अल्पसंख्यक विपन्न चेपाङ समुदायका छात्राहरूलाई शिक्षामा प्रोत्साहित गर्ने उद्देश्यले धादिङको गजुरी गाउँपालिका वडा नम्बर एकको हाँगेटारमा सुविधा सम्पन्न छात्रावास निर्माण सुरु भएको छ। विकट भौगोलिक स्थानबाट उच्च शिक्षा हासिल गर्न आउँदा बसाई व्यवस्थापन गर्न सहज होस् भनेर छात्रावास निर्माण गर्न लागि हो। छात्रावास शिलान्यास गर्दै जिल्ला समन्वय समिति धादिङका प्रमुख जगन्नाथ नेपालले चेपाङ किशोरीहरूको शैक्षिक विकासमा छात्रावासले सहयोग गर्ने विश्वास व्यक्त गरे। यो भवन छिटो र समयभित्र सम्पन्न हुन सकोस् यो शुभकामना दिन चाहन्छु। गजुरी गाउँपालिकाका अध्यक्ष राजेन्द्र विक्रम बस्नेतले विकास साझेदारहरूसँगको समन्वय तथा सहकार्यका छात्रावास भवनको समुचित व्यवस्थापन गरिने बताए। हाम्रा नीति कार्यक्रममाथि चाहिँ टेकेर आज यो सम्पन्न हुनको लागि जुन बजेट टाढाबाट अध्ययनको लागि आउने चेपाङ छात्राहरू छात्रावासबाट बढी लाभान्वित हुनेछन्। छात्रावासले चेपाङ समुदायका बालिकाको शिक्षाको स्तर उकास्न मदत पुग्ने जनप्रतिनिधिको विश्वास छ। नेपाल चेपाङ संघ धादिङको समन्वय तथा विभिन्न गैर सरकारी संस्थाको 1,15,00,000 सहयोगमा छात्रावास निर्माण हुन लागेको हो। छात्रावास सँगै भान्सा तथा डाइनिङ भवन, पुस्तकालय तथा पढाई भवन, पाले घर समेत निर्माण हुनेछ। भवनको निर्माण जेठ मसान्तसम्म सक्ने लक्ष्य छ। राजन अधिकारी, धादिङ।